हेलो नमस्ते, आज म एउटा इम्पोर्टेन्ट कुरा भन्न जाँदैछु। हाम्रो इन्डियामा चाहिँ मोदीजीले चाहिँ इन्डियाको प्राइम मिनिस्टरै भन्छ इङ्ग्लिसमा, प्रधानमन्त्री मोदीजी नरेन्द्र मोदीजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, सबैजनालाई यो बेलुकाको समयमा 9 बजेतिर बत्ती बाल्नु। त्यसै गरी नेपालमा पनि त्यो ट्रेन्ड, यो चाहिँ अब उहाँले कसरी भन्नुभयो, नेपालमा कसरी भने भन्दा पनि यसको धार्मिक रिजन चाहिँ यो जे जस्तो छ अहिलेको यो कोरोनाको त्रासले गर्दाखेरि त्यो चाहिँ कन्ट्रोलमा आओस्, एउटा मङ्गल कार्य होस्, राम्रो काम राम्रोतिर हामी उत्प्रेरित हुँ, अगाडि बढौँ भन्ने एउटा चाहिँ मेसेज जाओस्। र एउटा यो साइन्समा पनि यो कुरा छ कि केही न केही कुरा त धर्म र साइन्स त मिलेकै छ, नत्र त्यत्तिकै त केही पनि हुनेवाला छैन। अब यो धेरै जानकारी मलाई थाहा छैन, त्यत्तिकै म पनि बोल्यो भने फेरि यसलाई पनि आउँदो रहेछ घुमाएको कुरो भन्छन् होइन। त्यो भएर सिधा कुरा, राम्रो कामको लागि सबैले साथ दिनुपर्छ, चाहे जुनसुकै धर्म होस् होइन। तर म अहिले दुबईमा छु, युएई मतलब अरब कन्ट्री, जहाँ मुस्लिम धर्म उनीहरूको धार्मिक परम्परा आफ्नो तरिकाको होला। म एउटा हिन्दू धर्मको व्यक्ति, मेरो देश चाहिँ धार्मिक सहिष्णुता बोकेको देश छ। र म के भन्छु भने, मैले पनि आज दियोमा बत्ती बालेर घरको बाहिर मजाले कौसीमा बत्ती बाल्नको लागि म पुरै रेडी भइरहेको छु, र यो दियो पनि रेडी गरिसकेँ। म यहाँबाट अब बाहिर जाँदैछु, र बाहिरको म अहिले दुबईमा छु। दुबईमा चाहिँ लकडाउन छ, अब 8 बजेदेखि पुरै बन्द हुनेको कारणले गर्दा यो अहिले गाडीहरू अलिअलि हिँडिरहेको छ होइन। नत्र यो टाइम चाहिँ एकदम रस टाइम हो, यहाँ पुरै ट्राफिक हुन्थ्यो, तर यो अहिले लकडाउन कोरोना होइन, मान्छेहरू कोही छैनन् भन्दा पनि हुन्छ। 8 बजे पछाडि त यो चकमन नै हो, यहाँ कर्फ्यू जस्तै हो। त्यही पनि मैले यो भिडियो तयार पारिरहेको छु, अब ट्याक्क लाएर यो दियो चाहिँ रेडी गर्छौँ। यो मेरो छोरोले खाने दुधको बट्टाहरू हो। हाम्रो राजा साहब पनि पुरै रेडी भइसक्नु भएको छ, दुध खायो अरे। तिमी रेडी भएको छौ त दियो बाल्नलाई? रेडी भएको छ दियो बाल्नलाई होइन, रेडी हुने हो बाबासँग दियो बाल्ने है? सबैजनाले भनिसकेको छ, हजुरबाले पनि फेसबुकमा सेयर गरिसकेको थियो दियो बाल्नु भनेर, बुझ्यो छोरा? दियो बाल्न अब हाम्रो छोरो रेडी हुँदैछ, र म अब यो दियोको तयारी गर्छु सबैभन्दा पहिला। र यो दियो चाहिँ म रेडी गर्दैछु, मैले यहाँ दियोको लागि यो कपासको बत्ती पनि हालिसकेँ, र अब म यहाँ यसमा तेल हाल्न जाँदैछु। अब यो जस्तो जाने त्यस्तै बाल्ने हो, यसमा कुनै यो नियम छ, विधि छ नियम छ, धार्मिक हिसाबले चाहिँ मन्त्र पढेर मन्त्र उच्चारण गरेर ब्राह्मणहरू राखेर गरिन्छ होइन। तर चाहिँ अब यो होल्ड गरिदिनु त, तर चाहिँ कस्तो छ भन्दाखेरि यो विधि चाहिँ अब मेरो ड्याडीलाई आउँछ होइन, मेरो बुवालाई, किन भन्दाखेरि हामी ब्राह्मण सम्प्रदाय बिलोङ गर्छौँ, र ब्राह्मण भएको कारणले गर्दाखेरि मेरो ड्याडी त संस्कृत नै पढ्नु भएको, त्यो कारणले गर्दा उहाँलाई चाहिँ सबै विधि आइडिया छ, जसरी नरेन्द्र मोदीलाई आइडिया छ होइन। तर यो चाहिँ अब मैले चाहिँ दियो रेडी गरिसकेँ होइन, यो रेडी भइसकेको छ। अब म तेल लिन गइरहेको छु, तोरीको तेल मैले यहाँनिर छ, यो शुद्ध तोरीको तेल भएको कारणले गर्दा यो अलिकति भित्र राखिएको हो, यसलाई चाहिँ अन्यथा नलिनु न अनुरोध गरिन्छ। र तेल म हाल्दैछु सगभर माथिबाटै, बत्तीबाटै तेल भिजोस्, बत्ती पुरै भिजिसके पछाडि बल्ल बाल्दा, अब बलोस् धेरै बेर नै, किनभने त्यो कारणले गर्दा म तेल पनि मस्तै हाल्दैछु। ओके, टनाटन भइसकेको छ, र यसलाई मैले अहिले तत्काल यहीँ राखिहालेँ। अब यो बत्तीलाई अलिकति सलाउनु पऱ्यो एउटा, यसले थोरै यो बत्ती पहिला मिलाउँछु है। ल, हामी अब यो समय भइसकेको छ, त्यही भएर पर्खिने कुनै कारण छैन,
छोरो ए बत्ती रेडी भयो है बाबु, ल अब म बाहिर जाँदैछु, मेरो आज कपाल पनि नयाँ तरिकाले मैले नुहाइ धुवाइ गरेर, किनभने बत्ती बाल्न जे जस्तो आफ्नो बलबुद्धिले भ्याए अनुसार नुहाइ धुवाइ गरेर शुद्ध सफा मनले चाहिँ बत्ती बाल्यो भने कोरोना जान सक्छ भन्ने एउटा विश्वास हो यो। किनभने यो विश्वभरि जुन आतंक बनाइरहेको छ यो भाइरसले, सो यो कारणले गर्दाखेरि म बत्ती यो दुबईको यो ठाउँमा छौँ हामी शारजामा, र कसको घरमा बत्ती बल्यो बलेन आइडिया छैन, तर मैले जहाँसम्म अब कौशी सौसीमा यसो ख्याल गर्छु होइन, कसले बाले बालेन, तर म चाहिँ बाल्छु, अरूले बालुन् नबालुन् म चाहिँ बाल्छु भनेर चाहिँ मैले यो सुरुवात गरेको छु। ल बत्ती बाल्न गइरहेको छु, अब मैले म देखिने ठाउँमा राख्छु, सकभर अलिकति सेफ हुने गरी, र लाइटर छ मसँग हातमा, बिआइसीको लाइटर छ, र बत्ती हजुर से अगेन आई एम गोइङ टु के भन्छ नि इङ्ग्लिसमा लाइट्स या दियो, हिन्दू कल्चर, इन हिन्दू कल्चर दियो बुझ्यो, आई नो हेभ यु नो हेभ यु डोन्ट हेभ ओके बट आई हेभ कम अन लेट्स डु इट टुगेदर कम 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 नो प्रब्लम ओके ओके आई से योर मम्मा कम। अब म बत्ती बाल्न गइरहेको छु हाम्रो समयअनुसार, र कहाँ राखेर बालौँ, यहीँनिर म बालिदिन्छु, र मैले त्यहाँ एलाउड छैन हुन्न के, यसलाई बाहिर चाहिँ उभ्याउनको लागि बाल्न बाल्नु तर तल राख्नु कि बालेर, ओके बाल्छु अनि बालेर म तल राख्छु, किनभने मैले बत्ती बालेँ बत्ती निब्ला जस्तो लागेर मैले तल झारिरहेको छु है, र सबैभन्दा पहिला त अब साइडमा राख्नुभन्दा नि पहिला म चाहिँ यो बत्ती सबैतिर चारैतर्फ घुमाउन चाहन्छु, किनभने होइन यो कोरोनाको लागि चाहिँ कोरोनाले यो चाहिँ सबै गो कोरोना गो गो कोरोना गो भन्दै, र यो बत्ती म लिइरहेको छु यहाँनिर, र कृपया क्यामेरालाई सिधा बनाइदिनु हुन अनुरोध गर्दछु, किनभने मैले यो फोटो थम्बनेलमा पनि युज गर्दैछु, सो यताबाट खिच्दिनु न हजुरले, यसो यता हेर्नुहोस् त, गुड गुड गुड, यताबाट ओके ओके, म यो थम्बनेलको लागि पनि युज गर्नेछु, सो यो कारणले गर्दाखेरि म बत्ती यसरी लिइरहेको छु, र मोदी बत्ती बट नो मोदी बत्ती, यो हाम्रो कल्चर हुन्छ, र म यहाँ राखेर सबैतिर यो चारतिर म पहिला घुमेर देखाउन चाहन्छु, जो गो कोरोना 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 गो, यो इन्टरनेसनल रोग भएर इङ्ग्लिसमा गो कोरोना गो। अब बत्ती बाल्दाखेरि हाम्रो बत्ती बालिसकेपछि अथवा बाल्दाखेरि एउटा मन्त्र उच्चारण गरिन्छ, त्यो चाहिँ म उच्चारण गर्न चाहन्छु, असतौमा सद्गमय तमसौमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय भन्छ जय, र म बत्तीलाई यहाँ अलिकति फोहोर छ त्यही पनि म बत्तीलाई चाहिँ यसरी म राख्न चाहन्छु यहाँनिर, र आज यो बत्ती सबैको लागि, र यता हाम्रो चाहिँ के लिएर नानु छ, कम कम त्यो फोटो कम ओके कम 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 ओके सिट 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 फोटो अनि त फोटो कम, र उज हर नेम इज फरजाना फहद फिदा, पनि इन्डियाको केरलामा जन्म उनको केरलामा भयो तर उनी शारजामा बसेर पढ्छ, उनी धर्मको हिसाबले उनको र मेरो धर्म थोरै फरक छ, तर हामी दाजु बहिनी जस्तो भएर यहाँ बसिरहेका छौँ, यिनीहरू पल्लो रुममा बस्छन् म चाहिँ यता बस्छु होइन, अब यो फाँके पुरै किन हान्नु, तर ऊ बहिनी जस्तो मेरो, हामी धर्मले अलग अलग धर्मको भए तापनि आज बत्ती यो बालिएको छ, खुसी लागेको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद,
यो जुन दुबईमा लकडाउनको कारणले गर्दाखेरि जुन एकदम आपद बनाइरहेको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ दुबईमा मात्रै नभइकन विश्वका धेरै देशहरूमा टुडे इज सन्डे स्याटरडे मन्डे ट्युजडे फ्राइडे वेनसडे विजडे ओ र धेरै देश एकदम आतंकित भएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाइनाबाट सुरु भयो भन्छन्, फेरि अहिले इटली एकदमै ग्रसित छ, त्यसै गरी नेपालमा पनि 9 पुगेर यहाँ ऊ यताउता इन्डियामा त्यत्तिकै छ, दुबईमा पनि दिनदिनै भेटिरहेको छ होइन। त्यही भएर चाहिँ यो कारणले गर्दाखेरि यो कोरोना चाहिँ जाओस् है, कोरोनाले गर्दाखेरि चाहिँ त्यस्तो आपत नपरोस् भनेर चाहिँ मैले आज यो बत्ती चाहिँ पालेँ होइन। र जे होस् अब म चाहिँ यो बत्ती यहीँ राखेर म भित्र जाँदैछु, हाम्रो त्यस पछाडि चाहिँ यो बत्तीको चाहिँ जानकारी म तपाईँहरूलाई त्यति धेरै आइडिया चाहिँ मलाई छैन, त्यसको लागि तपाईँले युट्युबमा अथवा टिकटकमा पनि यसको बारेमा भिडियोहरू बनाइएको छ, मोदीजीले के कारणले भन्नुभयो अथवा नेपालका विभिन्न ज्योतिष धार्मिक गुरुहरूले के कारणले चाहिँ भन्नुभयो कि बत्ती बाल्नु यो समयमा 5 अप्रिलको यो टाइम बेलुकाको होइन, नेपालतिर 7 कति मिनट जाँदा छ, इन्डियातिर त्यसै गरी 9 भनेको छ होइन, भने यो के परेको जे होस् एउटा धार्मिक कारणले गर्दाखेरि चाहिँ मजाले साँझमा यो 7 टाइममा, नेपालको पनि एक किसिमको टाइम छ, इन्डियाको पनि एक किसिमको टाइम छ, कुनै देशमा कति बजे परेको छ, कुनै देशमा कति बजे बजिरहेछ, जे होस् त्यो हिसाबले एउटा ग्रह दशा यताउता के केले चाहिँ बनाएर चाहिँ होइन यो टाइममा बत्ती बाल्नु आवश्यक छ, हाम्रो धर्म संस्कृति र एउटा धार्मिक रिजन पनि छ र यसको साइन्टिफिक रिजन पनि छ, यो चाहिँ बुझ्ने हो भने के भन्छ अरे धेरै कुरा छ यसभित्र होइन, तर मलाई चाहिँ त्यति धेरै केही आइडिया नभएको कारणले गर्दा जति मैले बुझेको छु त्यति मैले बुझाउन सकिरहेको छैन अहिले होइन, तर तपाईँहरू यति विश्वस्त हुनुहोस्, तपाईँहरू पनि आफ्नो घरमा बालिरहनु भएको छ सबैजनाले, आज एक किसिमको दीपावली गरिँदैछ, यो बुझ्नुहोस् कि आज एउटा हामीले एक किसिमको दीपावली गर्दैछौँ आफ्नो घरमा, यो भनेको एउटा मोटिभेट हुनको लागि पनि आवश्यक छ, किनभने तपाईँ लकडाउनको कारण दिनभरि घरमा बस्नु भएको छ, रवि लामी छानेलजीले भने जस्तो सङ्ग्लो रसमा चाहिँ हामीले भात खाइरहेछौँ, बाहिर निस्किने अवस्था छैन होइन, तर यो कारणले गर्दा दिनभरि घर बस्दा त्यो टिभी कति हेर्नु, त्यो फेसबुक कति चलाउनु, टिकटक कति हेर्नु होइन, टेलिभिजनमा न्युज हेऱ्यो झन् ओहो झन् ओहो झन् ओहो त्यो भेट्यो अरे ओहो त्यहाँनिर भेट्यो अरे ओहो यहाँ ए घरमा बसेर थाहा हुन्छ मेरो घरको अगाडिको घरकोमा पनि भेट्यो अरे भनेर भनेपछि हामी कति आतङ्कित छौँ त, त्यही भएर चाहिँ एउटा मोटिभेट पनि हौँ, घरमै बसेर एउटा नयाँ काम गरौँ होइन, सबैजनालाई नयाँ काम गराउँदा सबैजनालाई ल तिमीहरू बाहिर निस्केर बत्ती बाल, आज धार्मिक रिजन यो हो, यस्तो यस्तो कारणले गर्दा बत्ती बाल्यौ भने यस्तो हुनसक्छ भनेर एउटा धार्मिक रिजन प्रस्तुत गरे तापनि सबैजनाले बाल्दाखेरि एक किसिममा के हुन्छ भन्दाखेरि सबैजना घरको सबैजना मान्छे आँगनमा निस्किया छ, कोही छतमा निस्किया छ, कोही झ्यालबाट कौसीबाट बालेर बस्दाखेरि र पल्लो घरकोले पनि त्यही गरिरहेछ, ऊ पनि कौसीमा झ्यालमा छतमा आँगनमा होइन, देखिँदाखेरि त सब घरको देखिँ त सोच्नुहोस् त तिहार भएन, अनि यो बत्ती बाल्नको लागि जस्तै तिहारमा के चलन छ भन्दाखेरि हाम्रो त फलानु बित्नु भएको छ, जुठो परेको छ, दुःख परेको छ, सुतक परेको छ, ह्यान परेको छ, त्यान परेको छ भन्ने किसिमको छ, तर यो बत्ती बाल्नको लागि सायद यी कुराले पनि रोक्दैन तपाईँको, तपाईँ त्यस्तो दुःखमा पनि हुनुहुन्छ, तपाईँको सुतक छ के छ यताउता छ भने नि कृपया आफ्नो मन ल्याएर एउटा क्यान्डल भयो भने बालिदिनुहोस्, एउटा दियो भयो भने बालिदिनुहोस्, यसमा कुनै दुःख सुतकले छेक्छ जस्तो मलाई लाग्दैन, र छेक्छ भनेर भन्छ भने नि मन सफा राखेर बाल्नुहोस्। हाम्रो छोरो उहाँ मलाई कुरा सुनाउँदैछ, ल केही भन्नु छ बत्तीको बारेमा, केही छ बत्तीको बारेमा भन्नुपर्ने केही छ, आज सबैजनाले बत्ती बालिसकेको छ त बाहिर, उठ्न खोज्दैछ हाम्रो, दारी समातेर बाबाको दारी समातेर टाउको उठाउने, ल हेर्नुहोस् होइन, र म त्यही भन्छु, त्यही भएको कारणले गर्दाखेरि अब यो मैले बत्ती बाल्ने काम जुन छ मैले गरेँ, तपाईँहरूले नि गर्नुभएको छ होला, र म यो भिडियो तपाईँले हेर्दासम्म सायद तपाईँको घरको बत्ती अब तेल सकिन लागेको अवस्थामा हुनसक्छ, सो
सबैजनालाई म के भन्न चाहन्छु भने अन्तिममा तातो पानी खानुहोस्, घरमा एउटा मोटिभेट हुने काम गर्नुहोस् कि। तर मैले के भन्छु भने घरमा यत्रो समय बिताउनु भएको छ, हामी कतिपय घरकै फ्यामिलीको व्यक्तिहरूको मन विचार बुझिरहेको हुन्नौँ, यो टाइममा तपाईँहरूलाई एकदमै टाइम छ आफ्नो सबै कुरा बुझ्नमा होइन, र यसलाई चाहिँ पोजिटिभ तरिकाले लिइदिनु। घरमै बसेर डिप्रेसन हुने सोच्ने केही गर्न पर्दैन। आज बत्ती बाल्नुभयो, भोलि पुरी तरकारी खाइदिनुहोस्, पर्सि सेल बनाउनुहोस्, निको पर्सि मोमो बनाउनुहोस्, घरमै केही न केही नयाँ गरेर बस्नुहोस्। अथवा घरको सिँढीमुनि तपाईँको पुरानो स्टोर रुममा नयाँ कुनै कलरको बट्टा छ भने आज एउटा भित्ता रङ्ग्याएर देखाउँ, के भयो त, तपाईँको घरमा भएको बालबच्चा छोराछोरी खुसी हुन्छन्। त्यो रङ लिएर आउनुहोस्, यो बैठक कोठाको यो भित्ता चाहिँ आज तिमीलाई जे जे बनाउनु मन लाग्छ यी कलर मैले दिन्छु, बनाऊ भनिदिनुहोस्, के भयो त, खुसी हुन्छन्। कसैले मयुर बनाउँछन्, कसैले जीप बनाउँछन्, बस बनाउँछन्, कार बनाउँछन्, चरा बनाउँछन्। राम्रो बन्ला नबन्ला आफ्नो ठाउँमा छ, सबै कलाकार हुँदैनन्, तर के भयो त, के भयो त बनाउँदा। तपाईँको छोराछोरी खुसी त छन्, टाइम त स्पेन्ड गरे उनीहरूले, एउटा राम्रो टाइम त उनीहरूले चाहिँ त्यो सधैँ सम्झिन्छन् कि हामीले बाबा यो यस्तो बेलामा बनाएको है, मम्मी हामीले यस्तो बेला, दादा हामीले यस्तो बेलामा, के भयो त एउटा भित्ता। भोलि तपाईँलाई चित्त बुझेनन् यो कोरोना सकिसकेपछि मजाले ल्याएर कलर गरिदिन्न, तर नयाँ गर्नुहोस्, जे गर्न सक्नुहुन्छ नयाँ गर्नुहोस्, नयाँ गर्ने नै त्यो मेमोरेबल हुन्छ। र यो कुरा चाहिँ हामी पीडामा बसेर ओहो मेरा छोरा नातिलाई भूकम्प र कोरोनाको कहानी सुनाउँछु भन्दा पनि त्यो कहानी सुनाउनुहोस् जुन साँच्चीकै तपाईँलाई भन्न पनि मजा लागोस् र तपाईँलाई सुनाउन पनि मजा लागोस् र सुन्नेलाई पनि मजा लागोस्। एउटा कहानी नै छ नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तो। त्यही भएर स्टे सेफ, घरमा बस्नुहोस्। कति दिन हुन्छ, गभर्मेन्टले केही न केही यो निकाल्छ, यसको केही न केही निर्मूल हुन्छ यो होइन, र चाहिँ सरकारलाई चाहिँ हामी जसरी हुन्छ सहयोग गरौँ। र मैले पहिला पनि बारम्बार भनेको कुरा हो, हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ होइन, सत्य छ असत्य छ, झुटो छ साँचो छ, नराम्रो छ त राम्रो छ, न्याय छ अन्याय छ, अन्याय छ त फेरि न्याय छ, भनेपछि लास्टमा गएर पोजिटिभ कुराले नै जितिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो कोरोना भाइरसलाई भगाउनको लागि यसको एन्टिभाइरस पनि तयार पारिँदैछ होइन, एन्टिभाइरस पनि तयार पारिँदैछ र एन्टिभाइरस पनि बन्छ। हो है छोरा, केटाकेटीले झुटो बोल्दैनन्, हो भनिदियो त एकचोटि फेरि, हो ऊ। त्यही भएर हाम्रो बाबुले नि भनिरहेछ हो भनेर, सो त्यही भएर चाहिँ म के भन्छु भने नराम्रोलाई डगमगाउन राम्रो त आउँदै छ है। त्यही भएर स्टे सेफ, खुसी रहनुहोस्, हेप्पी रहनुहोस्, हाँस्नुहोस्, मुस्कुराउनुहोस्। कसरी हुन्छ घरको फ्यामिलीलाई उनीहरूलाई बोर हुने फिल नगराउनु होला भन्छु म, त्यति हो। थ्याङ्क यू सो मच, भिडियो हेरिदिनु भयो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब त सबैले भन्छन्, केही छैन भिडियो हेरिदिनुहोस् र मैले भन्न खोजेको कुरा बुझिदिनुहोस् मात्र, त्यति अरू केही पनि चाहिएको छैन। हवस् त, नमस्ते।